साथीहरू सबैमा नमस्कार छ मेरो च्यानल नयाँ ज्ञान सेयर मार्केटकोमा साथीहरू विभिन्न जानकारीमूलक भिडियो लिएर आउने क्रममा आज पनि म हजुरहरू माझमा हामीले घरमै बसेर अनलाइन मार्फत कसरी सेयर खरिद बिक्री गर्न सकिन्छ भन्ने बारे भिडियो लिएर आएको छु साथीहरू ढिला नगरी अब हामी आजको विषयवस्तुतर्फ प्रवेश गरौँ साथीहरू म हजुरहरूलाई डाइरेक्ट टिएमएसको लगइनमा लगेर देखाउन चाहन्छु सबैभन्दा पहिला हामीले टिएमएसमा गएर हामी लिङ्क गरिसक्यौँ त्यो पछाडि साथीहरू अब अहिलेको बजार 11 बजीदेखि 3 बजीसम्म खुल्छ भने अहिले म हजुरहरूलाई कुनै एउटा स्क्रिप्ट चाहिँ किनेर देखाउन गइरहेको छु सबैभन्दा पहिला मैले यहाँनिर साइडमा रहेको हाम्रो अर्डर म्यानेजमेन्टलाई क्लिक गरेँ त्यहाँ बाई अर सेलमा क्लिक गर्दैछु साथीहरू त्यहाँ क्लिक गरिसके पछाडि हाम्रो अगाडि एक यस्तो प्रकारको इन्टरफेस खुल्छ अब यहाँनिर सेलमा बायाँतर्फ लेफ्ट साइडमा गऱ्यौँ भने सेल हुन्छ भने राइट साइडमा गऱ्यौँ भने बाई हुन्छ म हजुरलाई बाई गरेर देखाउँछु साथीहरू यहाँ सिम्बल हामीले टाइप गर्नुपर्नेछ मैले अगाडि नै सिम्बल हेरिसकेको छु एसआरबिएल एसआरबिएल टाइप गरेर स्पेस छोडेर ट्याप गर्ने बित्तिकै नो सेक्युरिटी आउँछ पछाडि फेरि एसआरबिएल आयो अब एसआरबिएल भनेको एउटा ब्याङ्किङ सेक्टर हो सनराइज ब्याङ्क लिमिटेड भयो साथीहरू अहिले यसको प्राइस चाहिँ लो 396 र लास्ट चाहिँ 404 रुपियाँ रहेको छ लास्ट ट्रान्जेक्सन चाहिँ 404 रुपियाँ छ मैले हजुरहरूलाई देखाउनको लागि 10 किताब बाई गरेर त्यो प्रोसेस बताउन गइरहेको छु जसको लागि मैले यहाँनिर प्राइस तल अर्डरमा रहेको टप 5 बाई र टप 5 सेलको बिचमा हेरेर चाहिँ मैले यसमा प्राइसलाई इन्क्लुड गर्नेछु साथीहरू मैले हजुरहरूको लागि 400 तल हेरेर 403.2 रुपियाँ हालेर मैले हजुरलाई देखाउन गइरहेको छु अब अर्डर प्लेस गरेँ साथीहरू मैले अर्डर प्लेस गरेर अब एकछिन पर्खेँ अब यसलाई मैले यहाँनिर गएर हिस्ट्री बुकमा गएर हेर्छु साथीहरू अब डेली बुक डेली अर्डर बुकमा गएर हेर्दाखेरि यहाँनिर ओपन भनेर रहेको साथीहरू अब ओपन हुन्जेल चाहिँ हामीले यसलाई कम्प्लिट हुनुभन्दा अगाडिसम्म चाहिँ हामीले यसलाई एडिट गर्न पनि सकिन्छ साथीहरू म अहिले ओपनमा रहेको छ म तपाईँहरूलाई देखाउनु लागि फेरि यसलाई एडिट गरेर देखाउँछु साथीहरू अब मैले यहाँनिर प्राइसमा मात्रै एडिट गरे पुग्छ जस्तै कि 403.8 छमा छ अब मैले 8 गरेर हजुरलाई देखाउनेछु 3.8 अब मैले बाईमा क्लिक गरे पछाडि मेरो अर्डर मोडिफाई भयो साथीहरू बाईमा क्लिक गर्नेछु र अर्डर मोडिफाई भयो अब म यहाँ हजुरलाई देखाउन गइरहेको छु डेली अर्डर बुकमा मैले एकचोटि क्लिक गर्नेछु साथीहरूले पनि हेर्न सक्नुहुनेछ यहाँनिर अहिले अर्डर मोडिफाई भइसकेको छ साथीहरू अब डेली अर्डर बुकमा यहाँनिर अघिसम्म ओपन रहेको थियो भने अब कम्प्लिट भएर बस्छ साथीहरू अब कम्प्लिटमा मैले क्लिक गरे पछाडि यस्तो हरियो खालको बल्छ अब साथीहरू अब यसलाई एडिट गर्न सकिँदैन हामीले 403.8 रुपियाँमा यसलाई आजको समयमा हामीले खरिद गरिसकेको छौँ साथीहरू अब यो समयमा अब हामीले अब त यो त भयो हामीले सेयर किन्ने तरिका भयो अब त्यो पछाडि यसलाई पेमेन्ट गर्ने चाहिँ हाम्रो अब बजार टाइम अफ भइसके पछाडि एउटा यस्तो खालको मेसेज पठाउँछ आफ्नो ब्रोकरले यो इमेलमा पनि आएको हुन्छ साथीहरू इमेलमा पनि हजुरहरूले हेर्न सक्नुहुनेछ हो पछाडि अब हामी जाउँ यहाँनिर बाई इन्फर्मेसनमा जानु पऱ्यो कम्प्लिटमा गएर हामीले धेरै बेर हेऱ्यौँ छैन केही पनि भने पछाडि अब कम्प्लिट मात्रै देखाइरहेको छ अब हामीले यसको लागि पे गर्नको लागि गइरहेको छौँ अब यसको पे गर्नको लागि सबैभन्दा पहिला यहाँ साइडमा छ हाम्रो नेट इन्फर्मेसनमा हामीले के गर्ने बित्तिकै हो यहाँनिर यो एउटा पोइन्ट आइरहेको छ एउटा ह्यान्डसेक गरिरहेको छ अर्को हाम्रो ब्याङ्कको एउटा सिम्बल देखाइरहेको छ साथीहरू अब हामीले यो ब्याङ्कको सिम्बल जुन देखाइरहेको छ यसमा क्लिक गर्ने बित्तिकै यस्तो खालको एउटा इन्टरफेस खुल्छ अब यहाँनिर लेखेको छ बाई अमाउन्ट एनआरफी सेल अमाउन्ट एनआरफी अब हामीले प्रोसिड विथ पेमेन्ट भन्नेमा हामीले एकचोटि ट्याप गर्ने अथवा क्लिक गर्नुपर्छ साथीहरू क्लिक अब यो हामी पैसा तिर्ने अथवा हामीले सेयर बाई गऱ्यौँ अब हामीले पैसा तिर्ने प्रोसेसमा गइरहेछौँ
अब यहाँनिर यस्तो खालको एक इन्टरफेस खुल्छ साथीहरू, अब यहाँनिर दुईवटा क्वार्टर पेमेन्ट गर्ने हो कि इओडी पेमेन्ट भनेर भनेको छ साथीहरू। मैले इओडीमा क्लिक गर्ने बित्तिकै अब यहाँनिर रिमार्क आउँछ साथीहरू, रिमार्कमा हजुरहरूले पेमेन्ट लेखिदिनु होला र यतापट्टि माथिको प्राइस त्यहाँ माथि हजुरले देख्न सक्नुहुन्छ 4079 यहाँनिर 40 माथितर्फ हजुरहरूले यो जति पैसा छ डिसेम्बरभन्दा पछाडिको पैसा पनि हजुरहरूले यहाँनिर इन्क्लुड गरिदिनु होला साथीहरू। 79.76 अब तलपट्टि रहेको छ यहाँनिर रिमार्कमा पनि हामीले लेख्नुपर्ने हुन्छ। रिमार्कमा हामीले पेमेन्ट भनेर लेख्यौँ, पेमेन्ट भनेर हो साथीहरू टोटल पेमेन्ट एनआरपी भनिएको थियो। अब माथिपट्टि सिलेक्ट ब्याङ्क भनेकोमा हामीले एकचोटि क्लिक गरेर सिलेक्ट ब्याङ्कमा हामीले एकचोटि क्लिक गर्ने बित्तिकै यहाँनिर हजुरहरूको प्रभु ब्याङ्क र कनेक्ट आइपिएस आउँछ साथीहरू। मैले कनेक्ट आइपिएसबाट गरेर मेक अ पेमेन्टमा क्लिक गर्नेछु, कनेक्ट आइपिएस त्यस पछाडि मेक पेमेन्टमा हामीले क्लिक गर्ने बित्तिकै हामी यस्तो खालको सक्सेस भनेर भन्छ प्रोसिड टु पेमेन्ट भन्नेमा क्लिक गरिदिनु होला। त्यो पछाडि हामी कनेक्ट आइपिएसको इन्टरफेसमा आइपुग्छौँ। यहाँनिर युजर क्याप्चा र पासपोर्ट हामीले साइनिङ गर्नुपर्ने हुन्छ। त्यहाँनिर जुन पासपोर्टहरू युजरहरू हामीले फिलअप गरिसके पछाडि हामी एक यस्तो प्रकारको हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ यस्तो प्रकारको इन्टरफेसमा आउनेछौँ। सिलेक्ट अकाउन्ट भनिएको छ त्यहाँ कनेक्ट आइपिएसमा आफ्नो कुन अकाउन्ट छ त्यो यहाँ हामीले क्लिक गर्ने बित्तिकै डिस्प्ले गरिदिन्छ साथीहरू। यो मैले चाहिँ ब्लर गरेर राखेको छु साथीहरू। अब यहाँनिर सबमिट भन्नेमा हामीले क्लिक गरे पछाडि अब एउटा ओटिपी कोड आउँछ साथीहरू। ओटिपी कोडलाई चाहिँ हामीले त्यहाँ फिलअप गरिसके पछाडि हामी अब फेरि हामी टिएमएस नेप्सेको टिएमएसमा पुग्छौँ। अब साथीहरू यहाँ हामीले हेर्न सकिन्छ माथिपट्टि अहिले भर्खरै हामीले जुन प्रोसेसमा थियो यसलाई प्रोसेसिङमा देखाइरहेको छ भने त्योभन्दा तल हामीले योभन्दा अगाडिको ट्रान्जेक्सनहरू चाहिँ हामीले गरिसकेका छौँ र अहिले मेरो लिङ्क भएको अकाउन्टबाट पैसा पनि विथड्र अथवा काटिसकेको छ साथीहरू। अब प्रोसेस लगभग पुरा हुनेमा छ। अब यहाँनिर चाहिँ हाम्रो टिएमएसमा चाहिँ प्रोसेसिङ भनेर देखाइरहेको छ साथीहरू। यो प्रोसेसिङमा रहन्छ र यतापट्टि साइडमा हामीले यसलाई रिफ्रेस पनि गर्न सकिन्छ। यसलाई हामीले रिफ्रेस गऱ्यौँ साथीहरू र यसलाई हेर्न सकिन्छ अब भयो कि भएन। अब अघिसम्म क्वालेटर हाम्रो युज भएको थियो भने अब क्वालेटर फ्री भइसक्यो साथीहरू। हामीले पैसा कनेक्ट आइपिएसबाट तिर्यौँ त्योबाट हाम्रो क्वालेटर अहिले फ्री भएको साथीहरू। हजुरहरूले हेर्न सक्नुहुन्छ नेट सेटलमेन्ट सक्सेस भनेर आइसकेको छ साथीहरू। अहिले यहाँनिर अघि भर्खर हामीले गरेको जुन प्रोसेस छ त्यो अब सक्सेस भइसकेको छ साथीहरू। अस्ट साथीहरू यसरी नै हामीले अनलाइनको माध्यमबाट सेयर खरिद गरेर ब्रोकरलाई पेमेन्ट गर्न सक्दछौँ साथीहरू। साथीहरू हवस् त भिडियो यहीँ आएर पुरा हुन्छ। आजको जानकारी अथवा भिडियो साथीहरूलाई कस्तो लाग्यो कृपया साथीहरूले कमेन्टमा बताइदिनु होला र अन्तिमसम्म भिडियो हेरेर मलाई साथ दिनुभएकोमा धन्यवाद। साथीहरू कोही साथीहरू नयाँ हुनुहुन्छ भने कृपया यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला साथीहरू। म हजुरहरूको लागि यस्तै खालको जानकारीमूलक भिडियो लिएर हजुरहरूको साथमा अथवा हजुरहरूको माझमा उपस्थित हुने नै छु भन्दै आजको लागि हजुरहरूको माझबाट म बिदा हुन चाहन्छु। हस्त साथीहरू धन्यवाद, शुभ दिन हजुरहरूमा।